संगतिलाई हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। हाम्रो आँखाहरू बन्द गरौँ, प्रार्थनालाई प्रार्थना गर्दै हाम्रो संगतिलाई बढाउनेछौँ। हुन्छ परमेश्वर, तपाईलाई धेरै धन्यवाद। विशेष यस समयमा तपाईलाई हामी धन्यवाद नदिन सक्दैनौँ। तपाईँ सर्वशक्तिमान, सबै कुराको सर्वज्ञानी, सबै कुराको धनी, सबै कुराहरू जान्ने तपाईँ जस्तो कोही पनि छैन। विशेष गरेर तपाईँको वचनले लेखिएको छ सबै कुराहरूको समय छ। यो पृथ्वीमा रहेका हरेक कुराहरूको लागि तपाईँ परमप्रभुले समय छ। अनि तपाईँको वचनले भन्दछ उपदेशको किताबले भोजको घरमा जानुभन्दा सोको घरमा जानु असल छ भनेर। अनि यसरी नै तपाईँको वचनले हामीलाई सिकाउँदछ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्ने परमप्रभु। साँच्चै नै आज बेलुका विशेष गरेर हाम्रो पास्टर पावल तपाईँको दासको घरमा आफ्नो प्रभु मम्मीलाई तपाईँले परमप्रभु उठाउनु भयो। यस संसारमा राख्ने तपाईँले इच्छा गर्नु भएर साँच्चै नै विशेष गरेर तपाईँ परमप्रभुलाई हामी बिन्ती गर्दछौँ। साँच्चै नै आफ्नो छोराको हृदयलाई, भाउजूको हृदय, नानीको हृदय अनि दिदी अनि हजुर हाम्रो मामाको हृदयलाई यति धेरै प्रभु चोटहरू लागिरहेको छ। विशेष गरेर तपाईँले आफ्नो छोराको हृदयहरूमा तपाईँले फेरि पनि मलमपट्टि गरिदिनु। तपाईँको उपस्थित दिनुहोस्, तपाईँको अभिषेक दिनुहोस्, उहाँको हृदयलाई तपाईँले मलमपट्टि गरिदिनुहोस्। साँच्चै नै हामी जुन भजनहरू गाउँछौँ तपाईँको दासबाट हामी वचन सुन्छौँ, हाम्रो एक एक हृदयलाई तपाईँले नयाँ बनाउनुहोस्, मलमपट्टि गर्नुहोस्। साँच्चै नै तपाईँ परमप्रभुले भन्नुभएको छ चूर्ण हृदय भएकाहरूका नजिक परमप्रभु हुनुहुन्छ भनेर। साँच्चै नै यो समयमा तपाईँले मलमपट्टि गरिदिनुहोस्। हामीले गाउँदै गएको भजनले ओ तपाईँले प्रभु मलमपट्टि गरिदिनुहोस्। हामीले सुन्नै लागेको वचनले प्रभु आज त्यो हृदयलाई तपाईँले मलमपट्टि गरिदिनुहोस्। धन्यवाद सबै तपाईँलाई। अब हाम्रो संगतिको अवधिलाई तपाईँको हातमा राख्दै बिन्ती माग्छु येशूको नाममा। आमेन। तिम्रो जीवन व्यर्थै नजाओ, जिन्दगीले अर्थ पाओ, भनी येशू संसारमाथि जीवन हाम्रो निम्ति बलिदिनला। मानिसैको छोलाले मानिसैको लागि मरे, उही यसु बाहेक हाम्रो निम्ति जीवन दिनला। उही छैन यसु बाहेक हाम्रो निम्ति जीवन दिनला। फेरि आए फेरि गए यस्तो उस्तो सबैलाई भने, फेरि आए फेरि गए यस्तो उस्तो सबैलाई भने, काटिएर यसु मात्र एकै मात्र म हुँ भन्दै। उनको बाटो साँचो छ है बुझिदेऊ सबै, जसलाई यसको खाँचो छ है आऊ हिँड्नला। उनको बाटो साँचो छ है बुझिदेऊ सबै, जसलाई यसको खाँचो छ है आऊ हिँड्नला। तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओ, भनी येशू संसारमाथि उनको जीवन हाम्रो निम्ति बलिदिनला। भन्छन् कि हरेक कुराहरू व्यर्थै छ। त्यसैले यो गीत लेखकले पनि भन्छन् यो व्यर्थैको जीवनलाई व्यर्थै जान नदेऊ, बरु त्यसले अर्थ पाओस्। त्यो भनेर चाहिँ अर्थ पाओस् भनेर येशू आउनु भएको छ। हामी कतिचोटि त्यो कुराहरू हामी बिर्सी पठाउँछौँ। यो संसारमा रहन्जेल हामी यस्तो कुराहरू गरी पठाउँछौँ कि येशूलाई हामी भुल्छौँ हामी मान्छेहरूले। र विशेष गरेर यो यहाँनिर लेखेको छ कोही छैन अरू यहाँ हामीलाई उद्धार र मुक्ति, मरे पछाडि उद्धार र
त्यो अनन्त स्वर्गमा लाने व्यक्ति चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ र विशेष गरेर उहाँलाई हामीले रात दिन उहाँकै पाइलालाई पछ्याउनु पर्छ, उहाँको बाटोमा हामीलाई हिँड्नुपर्छ र विशेष गरेर हाम्रो परिवारलाई यसरी भन्नुहुन्छ कि बाटो सत्य र जीवन जब हामी उहाँलाई पछ्याउँछौँ भने हाम्रो उद्धार निश्चित छ, हाम्रो मुक्ति निश्चित छ। यहाँनिर लेखिएको छ जगत संसार, यो संसार चाहिँ केही पनि छैन, हामीले सुनिराख्नु पर्ने, जानिराख्नु पर्ने एउटै कुरा हो। त्यसैले हामीले विश्वास गर्नुपर्छ अनि हामीले मुक्ति पाउनलाई हामीले के भन्नु परमप्रभुलाई विश्वास गर्नु पर्दछ। यहाँनिर लेखिएको छ हामी लोभ गर्छौं होला, लालच गर्छौं होला, संसारमा रहन्जेलसम्म हामीलाई यस्ता कुराहरूले सताउँछ होला, तर यहाँनिर लेखिएको छ कि यो त केही पनि होइन। जब हामी संसारमा हरेक कुराहरू छोडेर नै हामीले जानु पर्दछ, संसारमा रहेका हरेक थोकहरूलाई हामीले छोडिराखेर जानु पर्दछ
यहाँहरुसँग गाडी छ होला, साथसाथमा गाडी छ होला, यहाँहरुसँग घर छ होला। हामी जति नै धनी भए पनि, जति नै हामीसँग जेसुकै रहे पनि जब एक दिन समय आउँछ हरेक कुराहरु हामीले छोडेर जानुपर्छ। यो संसारमा भएको कुराहरु संसारमा नै हामीले छोडेर जानुपर्छ। कुनै थोक पनि हामी लिएर जान सक्दैनौं। यहाँनिर लेखेको छ त्यसैले हामीले मुक्ति पाउनलाई फिक्री गर्नुपर्दछ, उद्धार पाउनलाई चाहिँ हामीले फिक्री गर्नुपर्दछ। बाइबलले भन्दछ कुनै कुरालाई पनि हामीले के भन्नु, कुनै कुराको फिक्री हामीले गर्नु हुँदैन, तर एउटै कुरा अनन्त जीवन हामीले पाउँछौं पाउँदैनौं जब हामी संसार छोडेर जान्छौं। उद्धार र मुक्तिको बाटो हामीले रोजेका व्यक्तिहरूले दिनै पछि परम प्रभुको सम्बन्धमा हामी अगाडि बढ्नु पर्दछ। त्यसैले अन्तिम भर्सले भन्दछ सबैजना आऊ मन लगाऊ परम प्रभुतिर अनि ख्रीष्ट येशू तारनहारलाई हामीले पछ्याउनु पर्दछ। उहाँले हामीलाई निम्तो गरेर बोलाउनुहुन्छ र यो समय हाम्रो विशेष परिवारलाई दिन्छु। अनम्युट गरेर यहाँले कुन गाउँ हुन्छ हामी गाउनेछौँ। हाम्रो यो जीवन अक्षय मात्र हो, हाम्रो यो जीवन भाग्यको फूल हो, फर्केर आउँदैन पृथ्वीको जीवन हो, रोएर पुग्दैन हाम्रो यो जीवन झुलेर सबैले जयकार मना, हाँसेर गाएर सबैले प्रभुको वचन सुना, लिएर झुलेर सबैले जयकार मना, हाँसेर गाएर सबैले प्रभुको वचन सुना। हाम्रो यो जीवन अक्षय मात्र हो, हाम्रो यो जीवन भाग्यको फूल हो, फर्केर आउँदैन पृथ्वीको जीवन हो, रोएर पुग्दैन जीवन हो। हाम्रो यो जीवन आजलाई रानी भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। आजलाई रानी भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। हाम्रो यो जीवन अक्षय मात्र हो,
भएका दुःखहरू आनन्दको कारणले बिर्सनेछ संसारमा भएका दुःखहरू आनन्दको कारणले बिर्सनेछ कहिले मिलन कहिले बिछोड कहिले हाँसो कहिले रोदन कहिले मिलन कहिले बिछोड कहिले हाँसो कहिले रोदन यस्तै नै छ उसको जीवन यस्तै नै छ उसको जीवन हालेलुया जुन सेवा कार्यमा उपस्थित हुनुभएको छ यो आजको अनलाइनमा जोडिनु भएको छ सबैलाई ख्रिस्ट येशूको उच्चारण पवित्र नाममा जय मसीह अनि सम्पूर्ण जो जति ख्रिस्टमा हुनुहुन्न जतिजना सेवामा बस्नु भएको छ भने उहाँलाई नमस्कार भन्न चाहन्छु अनि क्यानाडा बाहिरको युएसएबाट पनि बाहिरको स्टेटहरूबाट बाहिरको कन्ट्रीहरूबाट बस्नु भएकोहरूलाई सम्पूर्णलाई पनि मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु। मेरो नाम इजिकियल गजमेर प्राय मलाई दीपक गजमेर भनेर चिन्न सक्नुहुन्छ अनि ख्रिस्टिया मेरो बिब्लिकली नेम इजिकियल गजमेर हो। अनि आज यसरी नै भुटनिस नेपाली समर्पण चर्च एटलान्टा जर्जियाबाट पास्टर बुवा पास्टर पावलज्यू अनि यसरी नै पास्टर पूर्णहरू हुनुहुन्छ उहाँको मण्डली परिवार सबैलाई म विशेष गरिकन धन्यवाद दिन चाहन्छु अनि परमेश्वरको उपस्थितिमा आजको यो परमेश्वरको दिव्य वचनलाई लिएर उपस्थित हुन सके अनि परमेश्वरलाई महिमा भएको होस् परमेश्वरलाई प्रशंसा भएको होस्। हामी सानो प्रार्थना गर्नेछौँ त्यस पछाडि म आजको परमेश्वरको दिव्य वचन तपाईहरुसँग बाँड्नेछु। सबैले आफ्नो सुन्दर आँखाहरू बन्द गर्नेछौँ। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाई परमेश्वर महिमा अनि प्रशंसाका राजा हुनुहुन्छ। मृत्यु र पतलका साथहरू तपाईको हातमा छन्। तपाई स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ। स्वर्ग तपाईको सिंहासन यस पृथ्वी तपाईको पावतन हो। आज हाम्रो जुन माइजू हुनुहुन्छ उहाँको मृत्यु भएको कारणले गर्दा आज हामी सककुल परिवारहरू प्रभु यसरी अनलाइन सककुल परिवार सककुल मण्डली परिवारहरू सबै ख्रिस्टियन जनहरू पनि प्रभु यसरी अनलाइन द्वारा भए पनि हामी तपाई परमेश्वरको महिमा प्रशंसा गर्दै भजन कोरसले तपाईलाई हामीले सिंगार्यौं प्रभु। तपाई परमेश्वरलाई धन्यवाद दिन्छु अनि पवित्र वचन लिएर आएको छु। वचन बोल्ने म होइन तर तपाई परमेश्वर म भइकिन सुन्ने सुनाउने दुईतर्फ पनि तपाई रहिबक्सिनुहुन्छ भनी प्रार्थना गर्छु। धन्यवाद तपाईको उपस्थिति छ। पवित्र आत्माको अभिषेक दिइबक्सिनुहोस् प्रभु। धन्यवाद तपाईलाई। तपाई परमेश्वरको वचनमा प्रभु हामी गइरहेका छौं। आशीष माग्छौं ख्रिस्ट येशूको उच्चारण पवित्र नाममा आमेन। फेरि पनि जय मसीह भन्न चाहन्छु। अनि आज कुन यो परमेश्वरको दिव्य वचन चाहिँ के हो भन्ने कुराहरू हामी जान्दछौं। पहिला यूहन्नाको पुस्तक जोन च्याप्टर 1 verses 1 ले भन्छ in the there was a word, the word was with God and word was God. आदिमा परमेश्वर हुनुहुन्थ्यो। आदिमा वचन थियो। वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। बाइबलको वचन चाहिँ यति धारिलो यति शक्तिशाली छ यति प्रेम रहित छ अनि यति ठुलो सम्पर्क हैन हामीसँग जोडिएको यो परमेश्वरको वचन अनि परमेश्वर नै वचन हुनुहुन्छ भनिकन बाइबलले भन्दछ। अनि विशेष गरिकन मेरो परिचय मृत्यु भएको जुन कसैको दिदी कसैको हजुरआमा कसैको मम्मी हुनुहुन्छ अनि मेरो चाहिँ थपक्कै माइजू हुनुहुन्छ अनि उहाँको नाम चाहिँ हामीले सुनिसकेका छौं। उहाँको नाम मनमाया रसाइली जो हामीले जाने अनुसार उहाँ 78 इयर्सको हुनुहुन्थ्यो अनि बोक्रे चिराङबाट हुनुहुन्थ्यो अनि उहाँ चाहिँ भुटनिस रिफ्युजी क्याम्प नेपालमा जुन पथरीमा हुनुहुन्थ्यो अनि उहाँको यसरी अमेरिकामा उहाँको यसरी जर्जियामा
उहाँको मृत्यु भएको छ अनि मृत्यु चाहिँ सबै मानिसको भाग हो। हामी ठुलो लहरो छौँ अनि हाम्रो चाहिँ मेरो चाहिँ काइला मामाको मेरो निज काइला मामाको चाहिँ श्रीमती हुनुहुन्छ पास्टर पावलको पास्टर पावल मेरो काइला मामाको छोरा हुनुहुन्छ अनि यसरी नै हामी धेरैजना छौँ। हाम्रो जेठा मामा परिवार हुनुहुन्छ उहाँ क्यानाडामा अनि माइला मामा मलाई थाहा छैन उहाँ चाहिँ हुनुहुन्न अनि साइला मामा पनि हुनुहुन्न। काइला मामा जर्जियामा हुनुहुन्छ जहाँ उहाँको श्रीमतीको मृत्यु भएको छ अनि अन्तरे मामा परिवार ओहायोमा हुनुहुन्छ अनि मन्तरे मामा उहाँको नाम मानवीर उहाँ प्रभुमा हुनुहुन्छ अनि उहाँ पनि ओहायोमा हुनुहुन्छ। कान्छा मामा भुटानमा हुनुहुन्छ र म चाहिँ कान्छी दिदी अथवा कान्छी बहिनीको छोटो छोरा हुँ र हाम्रो ठुली आमा दुईजना चेलीहरू हुनुहुन्थ्यो। ठुली आमा चाहिँ लामिलेडा चिराङ हुनुहुन्थ्यो। हामी सानो सानो हुँदाखेरि उहाँको पनि मृत्यु भएको अनि मैले पनि मेरो मम्मीलाई भुटनिस रिफ्युजी क्याम्प बेलाङ 1मा मैले मम्मीलाई गुमाएको छु अनि धेरै वर्ष अगाडि लगभग 10 वर्ष जति भयो। अनि आज यसरी परमेश्वरको वचनमा विशेष गरिकन हामीले सुनेका छौँ। धेरैजना पास्टर्सहरूबाट पनि हामीले वचनहरू सुनेका छौँ, हामी सुन्छौँ अनि परमेश्वरलाई जब हाम्रो मृत्यु हुन्छ जहाँ गए पनि हाम्रो मृत्यु त अवश्य नै छ, जहाँ गए पनि हाम्रो निश्चित छ। हामी क्याम्पमा बस्दाखेरि पनि मानिसहरू धेरैजनाको मृत्यु भयो अनि हामी यसरी अमेरिकामा आएर असल ठाउँमा जे भए पनि हामी राम्रै ठाउँमा छौँ, असल ठाउँमा छौँ, राम्रै खानपानमा छौँ, राम्रो बसोबासामा छौँ। तर जे जस्तो भए पनि मृत्यु चाहिँ अवश्य पनि हुँदो रहेछ। जुनै ठाउँमा गए पनि मृत्यु चाहिँ अवश्य हुँदो रहेछ अनि मृत्यु सबैको भाग हो। यो मृत्युलाई चाहिँ हामीले जसरी भए पनि अँगाल्नु नै पर्दो रहेछ प्रिय हो। यस कारणले गर्दा आज विशेष गरिकन मृत्यु कति किसिमको कुनै जरुरी छैन। मृत्यु चाहिँ बिमारी भएर लामो समयसम्म बिमार भएर लामो समयसम्म एकदमै पीडा शरीरमा पीडाहरू भएर धेरै वर्ष पछाडि मृत्यु हुने मात्र कुनै जरुरी छैन। तर मृत्यु चाहिँ धेरै किसिमले आँखाको झिमिकमा पनि मृत्यु हुन सक्छ। मानिसको जीवनमा मृत्यु आउन सक्छ। कसैले हत्या गरेर मृत्यु हुन्छ। धेरैजना हामी सुन्छौँ मिडियातिर पनि धेरै हत्या भएर कसैको मर्डरहरू भएर मृत्यु भइरहेको हुन्छ। कसैको गाडीको एक्सिडेन्टबाट मृत्यु भइरहेको हुन्छ। कसैको जङ्गलमा घाँस दाउरा काट्नु जाँदाखेरि जङ्गली जनावरहरूले एट्याक गरेर मृत्यु भइरहेको हुन्छ। कसैको चाहिँ एकदमै हार्ट एट्याक भएर मृत्यु भइरहेको हुन्छ। कसैको लामो समयसम्म दबाई औषधि खाँदा मृत्यु चाख्दैनन्, हामीले चाख्दैनौँ तबसम्म मृत्यु के हो भन्ने कुराहरू हामीले थाहा पाउन सक्दैनौँ। तर मृत्यु चाहिँ सबै मानिसको भाग हो। मृत्युले कुनै किसिमको उमेरलाई वृद्ध अवस्था भएको छैन अथवा एकदमै टिनेज छ, यङ उमेरमा छ, कसैको कुनै एकदमै बेबी चाइल्डमा छ भन्ने प्रकारको हुँदैन। तर मृत्युले चाहिँ जसलाई पनि जब आमाको गर्भबाट जन्मेपछि चाहिँ मृत्युलाई चाहिँ जसले जति बेला पनि मृत्युले चाहिँ त्यो मानिसहरूलाई एट्याक गर्छ है। जब मृत्यु आउँछ अनि मृत्युलाई संसारमा आज कति धनी मानिसहरू छन्, कति ठुल्ठुला विद्वानहरू छन् होइन, कति ठुल्ठुला आज अब एकदमै साइन्टिस्टहरू हुनुहुन्छ, आज रिसर्च इन्जिनियरहरू हुनुहुन्छ, ठुल्ठुलो पिएचडी गरेका मानिसहरू हुनुहुन्छ। यी सबै मानिसहरूलाई थाहा छ हामी संसारमा यो छौँ त्यो छौँ, तर मृत्युलाई रोक्ने आजसम्म कुनै पनि यस्तो चिज बनेको छैन जहाँ मृत्युलाई हामीले रोक्न सक्छौँ। र मृत्यु चाहिँ परमेश्वरबाट माथिबाट आएको हो, यो मानिसबाट होइन। मृत्यु चाहिँ मानिसबाट आएको हो। तर कति बेला हामी मृत्युमा हामी जान्छौँ भन्ने कुराहरू हामीलाई कहिले पनि थाहा हुन सक्दैन। तर हामी अचानक हामी यसरी मृत्युमा पर्छौँ। तर आज विभिन्न किसिमको आफ्नो संस्कार अनुसार, विभिन्न किसिमको भिन्दा भिन्दै संस्कार अनुसार, भिन्दा भिन्दै गराइ अनुसार विभिन्न किसिमको आफूले बनाएका कुराहरू हामी संसारमा हेर्छौँ। आफैले बनाएको जुन शास्त्रमा नभएका कुराहरूलाई आफैले जोडेर पनि धेरै धर्म कर्महरू गरिरहेको हुन्छन्। तर बाइबलमा, पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ तपाईँ हाम्रो लागि स्पष्ट लेखिएको छ, जसले पनि बुझ्न सक्छ। कहीँ पनि कुनै खोट छैन, कहीँ पनि क्वेसन गर्ने ठाउँ छैन। कहीँ पनि यो बाइबलभित्र भएको परमेश्वरको दिव्य वचनमा हामीले कहीँ पनि हामीले बुझ्न नसक्ने अनसेटिस्फाइड कुराहरू भन्ने कुराहरू यहाँ हामी पाउँदैनौँ। अनि यही वचन प्रचारमा आज
म आएको छु अनि इन्टरनेसनल नेपाली गस्पेल आउटरिच मिनिस्ट्रीमा जोडिएको यो मेरो आवाज तपाईहरुको बीचमा लिएर आएको छु। अनि आज यो वचन बोलाइमा मैले अलिकति समय बेसी भयो, अलिकति लम्बेर उतापट्टि समय अलिकति लामो भयो भने तपाईहरुलाई म क्षमा चाहन्छु। जुन प्रार्थना सहित मैले वचन लिएर आएको छु अनि वचन चाहिँ कतिचोटि हाम्रो पास्टरज्यूहरूले बोलेको वचनहरू पनि हुन सक्छ। हामीले धेरै अनलाइनद्वारा हामी अहिले यो जुन कोभिडको पछाडिदेखि हामी अनलाइनद्वारा फेलोशिप हामीले गर्न सुरु गरेदेखि हामी प्राय हामी नेपाली हाम्रो समुदायमा हामी कसैको कुनै मण्डलीमा अथवा कुनै कहीँ मृत्यु भयो भने हामी अनलाइनबाट जोडिएर हामी यही मृत्युकै बारेमा हामी प्रचार गर्छौँ, मृत्युकै बारेमा हामी वचनहरू सुन्छौँ, मृत्युकै बारेमा हामी धेरै कुराहरू बाइबलमा लेखिएका कुराहरू हामी बुझ्न पाउँछौँ। तर यस कारणले गर्दाखेरि अब मृत्यु बाइबलमा चाहिँ यहाँ प्रकाशको पुस्तक 22 अध्यायको 18 देखि 19 पदमा भनेको छ, यस पुस्तकको अगमबानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबानीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरमाबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नु हुनेछ। यसकारण म प्रार्थना गर्छु, म तपाईहरुलाई आजको यो परमेश्वरको वचन बाइबलबाट बोलिरहेको छु, एक वचन पनि बाइबलबाट बाहिर हुने छैन, एक वचन पनि बाइबलमा नभएका कुराहरू बोल्ने छैन। हामीले वचन बोल्दाखेरि बाइबलदेखि बाहिर गएर हामीले कहिले पनि बोल्नु हुँदैन। बाइबल भित्र जो छ परमेश्वरको वचन त्यही नै हामीले बोल्ने प्रयास हामीले गर्नुपर्छ। प्रिय हो, हामी क्रिस्चियन जाति, हामी परमेश्वरलाई हामीले पिता पुत्र र पवित्र आत्माको मा हाम्रो जीवनलाई हामीले समर्पण गरेका छौँ। अनि यो वचन नै परमेश्वर हुनुहुन्छ, यसकारणले वचनद्वारा आज हामी आशीषित बन्न सक्छौँ। अनि विशेष गरिकन अब हामीलाई दुःख लाग्छ, हाम्रो जीवनमा हाम्रो आफन्तहरूमा हाम्रो कोही मृत्यु हुँदाखेरि हामीलाई दुःख लाग्छ, हामी रुन्छौँ, हामी कराउँछौँ, हामी चिच्याउँछौँ, हामी एकदमै घात गर्छौँ। तर केही दिन पछाडि त्यसलाई हामीले बिस्तारै बिस्तारै भुल्दै जानुपर्ने हुन्छ अनि हाम्रो मनलाई हामीले आफैले बुझाउनु पर्ने हुन्छ। प्रिय हो, यस कारणले गर्दाखेरि किनभने मृत्यु सबै मानिसको भाग हो, नमर्ने कोही पनि छैन, संसारमा नमर्ने कोही पनि छैन। आज म तपाईहरुलाई परमेश्वरको वचनबाट म तपाईहरुलाई यो अलिकति तपाईहरुले बुझ्नु भएको छ, तपाईहरुले जान्नु भएको छ, तर पनि फेरि पनि म परमेश्वरको वचन चाहिँ मानिसले एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, त्यही वचन बार 1000 पल्टसम्म सुन्नु अति आवश्यक छ। प्रिय हो, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि यहाँ बाइबलले स्पष्ट बताएको छ, हामी अरू धर्मशास्त्रमा धर्मको डिबेट होइन, अरू किताबहरूमा हामीले बाइबलदेखि बाहेक अरू कुनै प्रकारको धार्मिक किताबहरूमा हामीले हेर्दाखेरि मानिस यहाँबाट बनिएको हो भनेर स्पष्ट कहीँ पनि बताएको छैन। प्रिय हो, यहाँबाट बनिएको हो। ठुल्ठुला विद्वानहरूले पनि, ठुल्ठुला हाई अलिकति एजुकेटेड पढ्ने मानिसहरूले पनि तिनीहरूले पनि भनिरहेका छन्, कोही त बाँदरबाट आएको अरे, कोही त एकदमै कहाँबाट बनिएको हो। तर खासमा एक्चुअल बाइबलमा बताएको जुन फ्याक्ट र सत्य कुराहरू छन् त्यसमा चाहिँ अरू मानिसहरू पनि अनजान छन्। तर बाइबलमा स्पष्ट भनेको छ, परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस भयो भन्छ बाइबलले। अनि बाइबलसँग डिबेट गर्दाखेरि कतिजना हाम्रो क्रिस्चियन जीवनहरूमा पनि हामीले बाइबल राम्रो बुझेको हुँदैनौँ। प्रिय हो, हामी क्रिस्चियन त हौँ, हामीले प्रभु येशू मसीहलाई पाएका छौँ, हामीले प्रार्थना गर्छौँ, हामी भजन कोरसहरू गाउँछौँ, हामी सेवामा पनि स्पष्ट रूपमा थाहा भएको हुँदैन। तर थाहा हुनको चाहिँ एकदमै जरुरी छ। प्रिय हो, तब मात्र हामी एक्चुअल र असली क्रिस्चियन हामी बन्न सक्छौँ। प्रिय हो, हामीले विशेष गरिकन बाइबलको वचनलाई हामीले थाहा हुनुपर्छ, हामी कसरी बनिएको हो, हामीलाई कसले बनायो। आज संसारमा सबै कुराहरू परमेश्वरले भन्नुभयो अनि हुन आयो। परमेश्वरले सृष्टि यसरी पानीलाई 2 भाग होस् भन्नुभयो, यसरी पानी र जमिन 2 भाग होस् भन्नुभयो, त्यस्तै भइहाल्यो है। परमेश्वरले जुन कुराहरू संसारमा विभिन्न किसिमको वृक्षहरूले, विभिन्न किसिमको फल दिने रुखहरूले स्पष्ट छलस्पष्ट भएर भरिन् भन्नुभयो, त्यो पनि भयो। परमेश्वरले सबै कुरा भन्नुभयो अनि त्यो हुन आयो। तर परमेश्वरले मानिसलाई
आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। परमेश्वरले माटोबाट मानिसलाई बनाउनु भयो, जो जसको नाम थियो आदम थियो, उहाँलाई सृष्टि गर्नुभयो। अनि उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदले भन्छ, हामीलाई थाहा थियो पहिला पनि हामी जब ख्रीष्ट येशूलाई विश्वास गर्नुभन्दा अगाडि हामीलाई खुदै थाहा थियो हामी कहाँबाट बनिएको भन्ने कुरा हामीलाई थाहा थिएन। त्यस्तो कुराहरूमा हामी भ्रममा अन्योन परिरहेको छ। जब हामीले बाइबललाई अगाडि ल्यायौँ, बाइबलको वचनहरू हामीले सुन्यौँ, बाइबलहरू पढ्यौँ, हामीले विभिन्न किसिमको कुराहरूबाट बाइबलको हरेक वचनहरूबाट हामीले बुझ्ने प्रयास गर्दाखेरि स्पष्ट हामीलाई पाइयो त्यहाँ कुनै किसिमको खोट छैन, त्यहाँ कुनै किसिमको भुल त्रुटि छैन। किनकि मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा माटोबाट सृष्टि गर्नुभएको र जीवनको तिनको नाकमा जीवनको सास फुकिदिनु भएर मानिस जीवित प्राणी भयो भन्छ बाइबलले। Then the Lord has God formed the man from the dust of the ground. He breathed the breath of the life into the man's nostril and the man become a living person भन्छ है। त्यस कारणले गर्दाखेरि आज अर्को कुरा तपाईहरुलाई म के स्पष्ट गराउन चाहन्छु भने बाइबल भन्ने यो पवित्र बाइबल नेपालीमा मात्र लेखेको छैन। अहिले तपाईको लगभग 60 वटा भाषामा बाइबल लेखिएको छ है। अनि विभिन्न किसिमको भाषामा बाइबल लेखिएको छ। तर बाइबलमा सबै बाइबल एउटै हो, परमेश्वरको वचन एउटै हो। कुनै बाइबलमा धेरै बढाएर लेखेको, कुनै बाइबलमा धेरै छोटा गरेर लेखेको, कुनै बाइबलमा अलग्गै किसिमले बताएको, कुनै बाइबलमा अलग्गै किसिमले बताएको त्यो किताब छैन प्रिय। बाइबलमा परमेश्वरको वचन एउटै वचन छ जहाँ पनि मिल्नु सक्छ प्रिय। यसकारणले गर्दा त्यो वचन सत्य छ प्रिय, त्यहाँ कुनै खोट छैन। यस कारणले गर्दाखेरि आज परमेश्वरले जब भूमिको माटोबाट आदमलाई बनाउनु भयो त्यति बेला आदम पहिलो मानिस थियो यस संसारमा भन्ने कुरो हामी तपाईलाई विशेष सबैलाई थाहा छ। र पनि आज परमेश्वरले जुन वचन मलाई दिनुभयो, मैले प्रार्थना सहित राखेँ, ती वचन तपाईहरुको बीचमा म राख्दैछु र परमेश्वरलाई महिमा भएको छ। अनि त्यस पछाडि उत्पत्तिको पुस्तक 2 अध्यायको 21 देखि 23 पदमा भन्छ, 21 मा यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नु भयो र उनी निदाएको बेलामा उनको करङहरू मध्येको एउटा निकाल्नु भयो, त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भयो त्यो निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो त, तिनलाई स्त्री भनिन्छ किनभने तिनी पुरुषबाट निकालेको हुन्। अब आदमलाई परमेश्वरले पहिलो मानिस जब आदमलाई परमेश्वरले भूमिको माटोबाट बनाउनु भयो, फेरि परमेश्वरलाई के इच्छा लाग्यो भने आदमलाई एक्लो रहने इच्छा परमेश्वरको थिएन र उलाई सधैँ एउटा स्त्री बनाउँछु भन्दाखेरि आदमलाई चाहिँ जब माटोबाट, फेरि हावालाई चाहिँ परमेश्वरले माटोबाट बनाउनु भएको होइन, बाइबलले त्यो बताएको छैन प्रिय। जब आदमलाई परमेश्वरले भूमिको माटोबाट बनाउनु भयो अनि जीवनको नाकमा जीवनको सास फुकिदिनु भयो अनि आदम चाहिँ जीवित प्राणी भयो। अनि परमेश्वरले आदमलाई मस्त निद्रामा पार्नु भयो अनि त्यहाँबाट एउटा करङ निकालेर आदमको लागि एउटा स्त्री खडा गर्नुभयो, निकाल्नु भयो। अनि जब स्त्री निकालिसकेपछि आदम जब होसमा आउने बित्तिकै परमेश्वरले भन्नु भएन कि आदम तेरो लागि मैले स्त्री बनाएको छु, तेरो करङबाट निकालेको, परमेश्वरले भन्नु भएन। तर आदमले पहिलोचोटि नै फर्स्टमा एकदम उसले परमेश्वरलाई जवाब दिइहाल्यो कि अरे यो त मेरो हाडको हाड, मेरो मासुको मासु हो त। त्यति बेला परमेश्वरले भन्नुभयो त्यसै कारण यसलाई स्त्री भनिने छ किनभने तिनी पुरुषबाट निकालेको परमेश्वरले भन्नुभयो। र यस कारणले गर्दाखेरि चाहिँ आदम पहिलो मानिस अनि हावा। अब त्यहाँ हामीले हेर्दै गर्दाखेरि अब मृत्यु परमेश्वरले ल्याएको होइन है प्रिय। बाइबलले परमेश्वरले ल्याएको, परमेश्वरले एट्र्याक्ट गर्नुभएको, परमेश्वरले हाइज्याक गर्नुभएको होइन, परमेश्वरले त्यो एकदमै अब एट्याक गरेर लानु भएको, यो बाइबलले या परमेश्वरबाट मृत्यु आएको भने जब मानिसले मृत्यु चाहिँ मानिस आफैले ल्याएको हो भन्ने कुराहरू हामी स्पष्ट बाइबलबाट बुझ्छौँ। मृत्यु चाहिँ मानिस आफैले ल्याएको। जब परमेश्वरले आदम र हावालाई सृष्टि गर्नुभयो त्यति बेला मृत्यु भन्ने कुरा थिएन प्रिय हो। अनि परमेश्वरले जब आदम र हावालाई सृष्टि गरिसकेपछि परमेश्वरको बाइबलले भन्छ आदममा एउटा परमेश्वरले बगैँचा लाउनुभयो। त्यो बगैँचाको बीचमा फल थियो, त्यो फल चाहिँ तिमीहरूले नखानु भनेको थियो। अनि परमेश्वरले सबै बगैँचाको सबै फलहरू तिमीहरूले खाँदा हुन्छ। तर अब यो तपाईहरुलाई म भन्न चाहन्छु कि मृत्यु चाहिँ कहाँबाट आयो भन्ने कुराहरू, मृत्यु कसरी भयो, मानिसको जीवनमा मानिस किन मर्छ भन्ने क्वेसनको एन्सर चाहिँ यहाँनिर हामी पाइन्छौँ। त्यसको प्रश्नको जवाब चाहिँ यहाँ पाइन्छ बाइबलमा। जब आदम र हावालाई
परमेश्वरले आदमको बगैँचामा राख्नुभयो अनि त्यहाँ चाहिँ बगैँचाको बीचको फल चाहिँ नखानु, अरू फल तिमीहरूले खाए हुन्छ भनेको थियो। त्यति बेला साँप, दुष्ट साँप, परमेश्वरले सृष्टि गर्नु, बाइबलले भनेको छ परमेश्वरले सृष्टि गर्नुभएको सबै वन पशुहरू मध्ये साँप चाहिँ एउटा दुष्ट हो। साँपले गएर त्यो स्त्रीलाई जुन कर्मबाट निकालिएकी स्त्रीलाई भन्यो तिमीहरूलाई परमेश्वरले कुन फल नखानु, कुन फल खानु। परमेश्वरले भन्नु, त्यो स्त्रीले साँपलाई भनिन् यो बगैँचामा भएको बीचको फल चाहिँ तिमीहरूले नखानु, अरू फल सबै खानु हुन्छ भनेको छ। तर होइन, परमेश्वरले तिमीलाई गलत दिनुभएको छ, डिसिजन दिनुभएको छ, गलत भन्नुभएको छ। यो बगैँचाको बीचमा भएको फल चाहिँ तिमीहरूले खान सक्छौ भन्दाखेरि त्यसमा बहकामा आएर हावाले, आदमको श्रीमती हावाले चाहिँ जुन कर्मबाट निकालेको त्यो हावाले चाहिँ त्यो फल आफूले पनि खान्छन् अनि आफ्नो पतिलाई पनि दिन्छन्, आदमलाई पनि दिन्छन्। त्यसपछि मानिस पापमा डुबेर अनि मृत्यु आएको छ प्रिय हो। त्यहाँदेखि यहाँनिर बाइबलको वचन हामीले उत्पत्तिको पुस्तक 1 अध्यायको 31 देखि हामीले 31 अध्यायसम्म हामीले पढ्दाखेरि त्यहाँनिर हामी यहाँ हामी स्पष्ट हामी पाउँछौँ परमेश्वरले मानिसलाई 1 अध्यायको 31 पदमा सबै कुरा परमेश्वरले पहिला सृष्टि गर्नुभयो। परमेश्वरको दृष्टिमा त्यो असल थियो, एकदमै ब्युटिफुल थियो है। इन हिज नलेज, इन द गड्स नलेज एन्ड हिज आई एभ्रिथिङ वाज भेरी ब्युटिफुल। बाइबलले भन्छ सबै सुन्दरता थियो हेर्नुमा। परमेश्वरले त्यो फल खानुभन्दा अगाडि, पापको फल खानुभन्दा अगाडि सबै कुराहरू सुन्दर देख्नु भएको थियो परमेश्वरले जब पापको फल खानुभयो। अनि परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरूमा मृत्यु कसरी आयो, के परमेश्वरबाट हो या मानिसबाट? तर आधारित बाइबल अनुसार म भन्छु मृत्यु मानिसबाट आएको हो। त्यो मृत्यु चाहिँ हाम्रो हरेक प्रश्नको जवाब हामी पवित्र बाइबलमा पाउँछौँ जो सत्यमा आधारित छ प्रिय हो। आदमको बगैँचामा मानिसको पतन भएको कारण मानिसमा मृत्यु आयो अनि त्यो मृत्यु चाहिँ मानिस आफैले रोजेको प्रिय हो, परमेश्वरले होइन। उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि हामीले 24 पदसम्म हामीले पढ्दाखेरि त्यहाँनिर कसरी मानिस पापमा डुब्यो भन्ने कुराहरू त्यहाँ हामी स्पष्ट पाउँछौँ। अनि उत्पत्ति पुस्तक 2 अध्यायको 17 पदमा तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भनेर परमेश्वरले त्यो आदम र हावालाई जानकारी पहिले दिनुभएको थियो है। असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भनेको थियो त्यहाँनिर, किनभने जुन दिन तैँले त्यो फल खान्छस् त निश्चय नै मर्नेछस् है, निश्चय नै मर्नेछस्। त्यो कुनै पनि तँलाई एक्सक्युज हुने छैन, कुनै पनि तँलाई माफ हुने छैन है। ए तैँले खाइस्, ठिकै छ, तैँले गल्ती गरिस्, मैले नखानु भनेको फल तिमीहरूले खायो र तिमीहरूलाई म क्षमा दिन्छु नि त, तिमीहरूलाई म माफ दिन्छु परमेश्वरले भन्नुभयो। चेतावनी पहिले दिनुभएको थियो, पहिले नै एकदमै वार्निङ दिइसक्नु भएको थियो कि त तिमीहरूले बगैँचामा भएको रुखको फल सबै खानु तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ तिमीहरू नखानु, किनभने जुन दिन तैँले त्यो खान्छौ तिमीहरू निश्चय नै मर्नेछौ भनेर परमेश्वरले दिनुभएको थियो, चेतावनी थियो। उत्पत्तिको पुस्तक 3 अध्यायको 2 देखि 5 सम्म हामीले पढ्दाखेरि स्त्रीले सर्पलाई भनिन् बगैँचाको रुखहरूका फल हामी खान सक्छौँ तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु पनि, नत्र त तिमीहरू मर्छौ। 4 मा भनेको छ सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। 5 मा किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर गलत सर्पले जो साँपले गलत कुराहरूमा बताइदिएको कारणले गर्दाखेरि चाहिँ त्यो स्त्रीले त्यो खाकी यहाँ बाइबलमा हामीले पाउँछौँ। तर त्यहाँ हामीले पढ्दै जाँदाखेरि हामीले बाइबलमा हामीले त्यहाँ पढ्दै जाँदाखेरि फेरि धेरै कुराहरू त्यहाँ हामीले पाउँछौँ। के पाउँछौँ भन्दाखेरि जब परमेश्वर आउँदाखेरि त्यो आदम र हावा लुक्छन् अनि तिमीहरू किन लुकेको भन्दाखेरि हामीलाई तिमीहरूले मैले नखानु भनेको फल तिमीहरूले खायो कि के हो भन्दाखेरि परमेश्वर तिनीहरूले भन्छन् ओ हामीले त सर्पले पो हामीलाई यो फल खान लगायो, यो फल तपाईँले जुन फल नखानु भनेको थियो त्यो फल सर्पले खान लगाएको कारण हामीले खायौँ। अनि परमेश्वर भन्नुहुन्छ तैँले यो के गरिस्, तैँले किन खाइस् तेरो। अब म परमेश्वरले फेरि साँपलाई भन्नुभएको छ, त्यो हामी लामोसम्म यति डिटेलमा जाँदिनँ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। यस कारणले गर्दा त्यहाँ परमेश्वरले सर्पलाई भन्नुहुन्छ तैँले मैले बनाएको मानिसलाई तैँले उक्स्याएको कारणले गर्दा तैँले जीवनभरि तैँले माटो खानुपर्ने छ। जीवनको तेरो जीवनभरि तैँले पेटको बलले तैँले हिँड्नु परोस्। मानिस र तेरो बिचमा म दुश्मनी हालिदिने छु, मानिसले जबसम्म तेरो शिर कुचाउँदैन तबसम्म तेरो मृत्यु हुने छैन भनेर चाहिँ परमेश्वरले त्यो पापको फल खाएर मानिसले मृत्यु आएको कारणले गर्दा चाहिँ परमेश्वरले साँपलाई त्यो दिनुभयो, त्यो वचन दिनुभयो।
अनि जो स्त्रीलाई भन्नुभयो तैँले मैले नखानु भनेको फल तैँले साँपले अर्काले उक्स्यायो अर्काले खायो कारणले गर्दा तेरो सुत्केरी बेदना म अति दुःखी साथ बढाइदिने छु, तैँले एकदम दुःखसँगले तैँले बालक जन्माउने छस् भनेर त्यहाँ परमेश्वरले भन्नुभएको वचनहरू म पाउँछौँ। अनि त्यहाँनिर हामीले फेरि यहाँ उत्पत्तिको पुस्तक 3 अध्यायको 19 पदमा परमेश्वरले भन्नुभएको छ, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालेकी थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। प्रिय हो, अब यसमा परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ स्पष्ट प्रकारले यो माटोबाट सब बनेको शरीर जब हाम्रो मृत्यु हुन्छ अनि त्यो माटोको शरीर चाहिँ माटैमा जाओस् भनेर प्राय क्रिस्चियन जातिहरूले माटोमा दफन गर्छन्। प्राय क्रिस्चियन जातिहरूले मात्र नभएर धेरै अरू जातिहरूले पनि मानिसको डेड बडीलाई चाहिँ माटोमै दफन गर्छन्। तर धेरैजना अरू संस्कारहरूमा अब अरू धर्मशास्त्रहरूमा चाहिँ आगोमा जलाएर एकदमै खरानी बनिएको हुन्छ है। तर जे भए पनि जस्तो भए पनि बाइबलले चाहिँ के भन्छ भने माटोको शरीर माटैमा नफर्किन्जेल तेरो निधारको पसिनाले तैँले तेरो भोजन खानु परोस्, त माटै होस् र त माटैमा फर्किजानेछस्। यसै कारणले म्याक्सिमम हाम्रो जति पनि क्रिस्चियन जातिहरूमा चाहिँ प्राय प्रभु येशू मसीहलाई विश्वास गर्नेहरूले चाहिँ जब मृत्यु भएपछि माटोको शरीर माटैमा दफन गरिने चलन छ। प्रिय परमेश्वरलाई महिमा भएको। अनि यहाँनिर परमेश्वरले जब त्यति बेला जब पापको फल खाएपछि चाहिँ पहिला अघि हामीले पढ्दै थियौँ, परमेश्वरले बनाउनु भएको सृष्टिहरूमा सबै कुराहरूमा परमेश्वरले एकदम खुसी एकदम ब्युटिफुल थियो, एकदमै राम्रो थियो। तर यहाँनिर उत्पत्तिको पुस्तक 6 अध्यायको 6 पदमा आउँदाखेरि पापको फल खाएर मानिसले मृत्यु ल्याएको कारण, मानिस आफैले आफ्नो जीवनमा मृत्यु ल्याएको कारण चाहिँ पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो। त्यति बेला चाहिँ धेरै अफसोस गर्नुभयो, धेरै परमेश्वरलाई एकदम दुःख लाग्यो, मैले मानिसलाई सृष्टि गरेको थिएँ तर मानिसले पापको फल आफै खाएर मानिसले आफै आफ्नो जीवनमा आफै मृत्यु ल्याएको कारणले गर्दाखेरि चाहिँ आजमा धेरै परमेश्वरले दुखी भयो, परमेश्वर धेरै दुखी हुनुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। सो द लर्ड वाज sorry he had ever made them and put them on the earth, it broke his heart। परमेश्वरको एकदमै मुटु दुख्यो, एकदमै परमेश्वरको एकदमै उहाँलाई दुःख लाग्यो मानिसलाई बनाउनु भएको। मानिसले कहिले पनि परमेश्वरले मानिस नाश होस्, मानिसलाई मृत्यु आओस्, मानिसलाई विभिन्न किसिमको रोगहरू लागोस्, मानिसले मर्नु परोस् भनेर परमेश्वरको योजना यो थिएन। तर आदम र हावालाई परमेश्वरले सृष्टि गर्नुभयो। आदमले चाहिँ परमेश्वरको आज्ञा, आदम र हावाले परमेश्वरको आज्ञा नमानेको कारणले गर्दा पापको फल खायो कारणले गर्दा मानिसलाई मृत्यु आयो। अनि मृत्यु चाहिँ सबै मानिसको भाग हो। यसलाई कुनै धन सम्पत्तिले, कुनै प्रकारको बुद्धिले, कुनै प्रकारको हाई एजुकेसन आज योले, कुनै किसिमको धेरै कुराहरूले पनि मृत्युलाई कुनै प्रकारले पनि रोक्न सक्दैन है। मृत्युले टपक्कै आउँछ, टिपेर लान्छ अनि मृत्यु चाहिँ सबै मानिसको भाग हो। यस कारणले गर्दाखेरि आज भजन सङ्ग्रह पुस्तक 49 को 9 देखि 12 मा सम्म के लेखेको छ भने, यस्तो कोही छैन जो सधैँ बाँकी रहन्छ र कहिले पुग्नु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दो रहेछ, मूर्ख विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूका लागि छोड्छन्। तिनीहरूका चिहान सदाकालको तिनीहरूका घर हुन्छन्, पुस्तौँसम्म तिनीहरूका वासस्थान हुनेछन्। यदि भी तिनीहरूले आफ्नो नाउँमा जमिनको नाउँ राखेका थिए 12 मा भनेको छ, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो नष्ट त हुन्छ, नष्ट हुने पशु पीडा हुन्छ। 19 मा भनेको छ, तापनि त्यो आफ्नो पिता पुर्खाको पुस्तकमा मिल्न जानेछ, जसले फेरि कहिले पनि जीवनको ज्योति देख्न पाउँदैन। प्रिय हो, अब यहाँनिर बाइबलमा स्पष्ट हर प्रश्नको जवाब बाइबलमा हामी पाउँछौँ। अनि हामी जब त्यसै कारणले हामी जहिले पनि ख्रिस्टियन जातिहरू हामी स्वतन्त्र हुन्छौँ। प्रिय हो, यहाँ अन्यलमा पार्ने कुराहरू केही छैन। लुकाएर आफ्नै ढङ्गले कम्पोज गरेर आफ्नै कविता या गाउँ खाने कथा यो बाइबलमा होइन। के हो, यहाँ सत्य परमेश्वरको वचन, आदिमा वचन थियो, वचन परमेश्वर थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। वचन हामीले पढ्दाखेरि हामी परमेश्वरसँग, जसले स्वर्ग अनि पृथ्वी बनाउनु भयो, जसले तपाईँ र हामीलाई आफ्नै स्वरूपमा उहाँकै प्रतिमा बनाउनु भयो,
उहाँले बनाउनु भयो, हामी उहाँलाई विश्वास गर्ने। संसारमा विभिन्न किसिमका धर्म कर्महरू छन्, संसारमा सबै अन्यलमा छन्। शास्त्रमा भएका कुराहरूबाट पनि बाहिरको कुराहरू मानिसहरूले बनाएर आज मानिसले मानिसलाई अन्धो पारिरहेको छ प्रिय हो। संसारका देवी देवताहरूले मानिसको आँखालाई अन्धो पारेर आज परमेश्वरको वचन रहित हुन गइरहेका छन् प्रिय हो। आज मै मात्रै ठुलो, म यो गाउँको लिडर, म यो गाउँको नेता, म एकदम हट्टकट्ट, म दादागिरी, म सबैभन्दा असल मानिस, मैले सबैभन्दा धेरै मैले पढेको छु, मलाई सबैले मान्छन्, मलाई सबैले रेस्पेक्ट गर्छन् भन्ने मानिसहरू पनि मृत्युमा आउँदाखेरि त्यो कुनै कुराले पनि त्यसरी हुन सक्दैन प्रिय हो। मृत्यु हाम्रो जीवनमा निश्चित छ। यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा मानिसहरूले भन्ने गर्छन्, ख्रीष्ट येशूलाई विश्वास नगरेका मानिसहरूले भनेको प्राय हामीले धेरै सुनेका छौँ, हामी अर्को जन्ममा फेरि जन्मिने छौँ है। हाम्रो बितेको जन्म, हाम्रो पहिलाको जन्ममा यो के थियो, यो मेरो पहिलाको जन्ममा पनि यो मेरो आफ्नो थियो होला, पहिलाको जन्ममा यस्तो थियो होला, उस्तो थियो होला, अब फेरि मरेर गएपछि यस्तो है, यस्तो हुने सम्भावना त मानिसहरूले हावा प्रहारीको कुराहरू गरिरहेको हुन्छन्। तर बाइबलले भन्छ, भजन सङ्ग्रहको पुस्तक 39 अध्यायको 9-19 पदले भन्छ, तापनि त्यो आफ्नो पिता पुर्खाको पुस्तकमा मिल्न जानेछ, जसले फेरि कहिले पनि जीवनको ज्योति देख्ने छैन। त्यहाँ कुनै 84 लाख जुनी फेरि फर्केर मान्छेमा आउने है, यहाँनिर कुनै धर्म यो जीवनमा धर्म गर्दाखेरि अर्को जीवनमा मान्छेको जीवनमा आउने भन्ने प्रकारको सबै कुराहरू भ्रम यो बाइबलमा छैन प्रिय हो। यहाँ त स्पष्ट बताइएको छ, क्लियर छ एकदमै, परमेश्वर बोल्नु भएको छ तपाईँ अनि हामीसँग। यस कुराले गर्दाखेरि हाम्रो जीवनमा ढाडस हुनु पर्दछ प्रिय हो। हाम्रो जीवनमा कोही मरेर गए तापनि आज हाम्रो जीवनमा सन्ताउन हामीले पाउनुपर्छ प्रिय हो। परमेश्वरको वचनलाई सन्ताउन हाम्रो मनलाई हामीले बुझाउनु पर्ने हुन्छ, चित्त बुझाउनु पर्ने हुन्छ प्रिय हो। अब हामी घात गरेर हामी रुन्छौँ हो, हामी शरीरमा छौँ, हामीलाई माया लाग्छ हामीलाई, तर ख्रीष्ट येशूमा भएर मर्नेहरू, ख्रीष्ट येशूलाई पाएर आफ्नो पिता पुत्र र पवित्र आत्माको नाममा उहाँबाट बप्तिस्मा लिएर परमेश्वरको वचनमा हिँड्ने छोराछोरीहरूसँग चाहिँ परमेश्वरले भन्नुभएको छ, स्वर्गमा हामीले स्वर्गमा पाउनेछौँ, भेट्नेछौँ, अर्को जन्म हुने छैन है, अर्को जन्म हुने छैन, अर्को जन्ममा फेरि भेट्ने यस्तो प्रकारको यहाँ बाइबलमा कहीँ पनि बताएको छैन। तर हामीले ख्रीष्ट येशूलाई जब विश्वास गरेका छौँ, परमेश्वरको महिमा गरेका छौँ भने हाम्रो पास्टर पावल, म, हाम्रो सम्पूर्ण मण्डली परिवार, हाम्रो संसारमा भएका क्रिस्चियन दाजुभाइहरू सबैसँग हामी स्वर्गमा फेरि पनि मृत्यु पछाडि भेट्न चाहिँ विश्वासी कहिले पनि मर्दैन प्रिय। ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू कहिले पनि मर्दैन, ऊ सुतेको हुन्छ। अनि त्यसै कारणले यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदले भन्छ प्रिय हो, यहाँ म तपाईँहरूलाई पढेर मैले सुनाइहाल्छु है। यो हामीले यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदमा हामीले त्यहाँ पढ्दाखेरि हामीले स्पष्ट त्यहाँ पाउँछौँ, परमेश्वर प्रभु येशू मसीह क्रुसमा टाँगिनु भन्दा अगाडि परम प्रभु परमेश्वरले यो वचन तपाईँलाई हामीलाई छोडेर जानुभएको छ। यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने माथि विश्वास गर्दछ त्यससित अनन्त जीवन छ, इटर्नल लाइफ, कहिले नमर्ने जीवन, कहिले नटुङ्गिने जीवन, त्योसँग अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरिसकेको हुन्छ प्रिय। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। र क्रिस्चियन जातिहरू तुरन्त मर्ने बित्तिकै, मृत्यु हुने बित्तिकै जीवनमा प्रवेश गरिसके, नत्र भने परमेश्वरको वचन त खेर जान्छ। तर हाम्रो परमेश्वरको सत्यतामा परमेश्वरको वचन कहिले पनि खेर जाँदैन, परमेश्वरको वचन कहिले पनि मेटिँदैन। परमेश्वरले एकचोटि भन्नुभयो, यो मानिसले यही होइन, यो कम्पोज गरेको होइन, यो कसैले दन्ते कथा बनाएर बाइबलमा छापेको होइन प्रिय। जब प्रभु येशू मसीह तपाईँले मेरो निम्ति कलवरी क्रुसमा मर्नुभन्दा अगाडि परमेश्वरले यो वचन तपाईँ र मलाई छोडेर जानुभएको छ। यस कारणले गर्दाखेरि I tell you the truth, those who listen to my message and believe in God who sent me have eternal life. They will never be condemned for their sins, but they have already passed from death to life into life. अलरेडी झिमिक हाम्रो आँखा बन्द हुने बित्तिकै हामी जीवनमा प्रवेश गरिसक्यो। त्यो जीवन चाहिँ स्वर्गमा छ प्रिय, संसारमा होइन। हामी आँखा झिमिक गर्ने बित्तिकै फेरि अर्काको गर्भमा गएर हामी नानी भएर हामी अर्काको गर्भमा गएर परमेश्वरले सृष्टि गरेर फेरि हामीलाई संसारमा पठाउने होइन। हामीले स्वर्गमा त्यहाँ कहिले पनि नमर्ने जीवन, कहिले पनि त्यहाँ के अरे भोक नलाग्ने जीवन। हिजो हाम्रो पास्टरजीहरूले पनि त्यहाँ के अरे प्रकाशित वाक्य 21:4 पदमा त्यहाँ आँसु पुछिदिने वचनहरू हामीले सुनिरहेको थियौँ। त्यहाँ कहिले रोग लाग्दैन, त्यहाँ कहिले भोक लाग्दैन। अनि यहाँ विभिन्न किसिमको यहाँ परमेश्वरले यहाँनिर मैले सुन्दै थिएँ है, यहाँ संसारको रीतिरिवाज जुन कुरो कुनै बाइबलमा पनि छैन है, कुनै बाइबलमा पनि त्यो स्पष्ट बताइएको छैन। यसो गर्नु, क्रिस्चियनहरूलाई चाहिँ डेड बडी छुनै नदिनु भन्ने प्रकारको कहीँ पनि कुनै शास्त्रमा
कुनै पनि संसारको कुनै शास्त्रमा पनि लेखेको छैन। तर मानिसहरू आफै बाठो भएर, मानिसहरू आफै जान्ने भएर आफ्नो कानुन जस्तै स्कुलको घन्टी पनि सुनेको छैन, त्यस्तो मानिसहरूले आज आफ्नो कुराहरू निकालेर कसैले पनि छुन पाउँदैन। त्यहाँनिर किन छुन पाउँदैन? मानिसहरूले कसैको ब्लड रिलेसन छैन, कुनै सानो सम्बन्ध छैन, उसले चाहिँ त्यो डेड बडी छुन पाउने है। आफ्नो आमाको गर्भबाट जन्मेको छोराले, आफ्नो आमाको गर्भबाट जन्मेको छोरीले, आफ्नो भाइले, आफ्नो दाजुले अथवा कसैले पनि डेड बडी छुन नपाउने भन्ने कुरो कुनै पनि धर्मशास्त्रमा लेखेको छैन। यो कुरा अलिकति भोलिपछि समय पाएको बेलामा सोध्नुपर्ने छ। र यो कुराहरू विभिन्न कुराहरू आफूले बनाएका कुराहरूमा बनावटीमा मानिसलाई अन्धो पारिरहेको छन् मानिसले प्रिय हो। यस कारणले गर्दाखेरि यहाँनिर दोस्रो कोरिन्थियनको पुस्तक 4 अध्यायको 4 पदले स्पष्ट यसै कारण यो बताएको छ। तिनीहरूका विषयमा भन्नु हो भने जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ प्रिय हो है। यस कारणले आज संसारमा हामीलाई दुःख कष्ट हुँदाखेरि पनि, हामीलाई कसैले केही कुरा भन्छ भने पनि बाइबलको वचनले हामीलाई सम्झाउन दिँदछ प्रिय हो। बाइबलको हरेक वचनले तपाईँ हामीलाई एकदमै हाम्रो मलमपट्टि गरिदिन्छ। हाम्रो हृदयमा लागेको चोटहरू परमेश्वरले जातीय बनाइदिनु हुनेछ। हामी प्रार्थना गर्छौँ सोकोकुल परिवारमा हाम्रो जति पनि हाम्रो आफन्तहरू, हाम्रो पास्टर पावल मात्र नभएर है, हाम्रो जति पनि आफन्तहरू हुनुहुन्छ, जति पनि मण्डली परिवार हुनुहुन्छ, हामी सबै नै हामी सोकोकुल परिवारहरू हौँ। हाम्रो प्रार्थना, हाम्रो परमेश्वरमा रहेको हाम्रो प्रार्थना, हाम्रो पास्टर पावलको फ्यामिलीलाई सदा सर्वदा हामी प्रार्थना गरेर उहाँहरूको मलमपट्टिलाई परमेश्वरले जाति पारिदिनु हुनेछ भन्ने कुराहरू हामी वचनबाट पनि हामीले बुझेका छौँ अनि प्रार्थना हामी गर्छौँ। किनभने यहाँनिर आज संसारका मानिसहरूले ख्रीष्ट येशूलाई नपाएका मानिसहरूले त आज प्रभु येशू मसीह क्रुसमा टाँग्यो। धेरैजनाबाट यस्तो कुराहरू सुनिन्छ, आज प्रभु येशू मसीह कल्भरी क्रुसमा टाँगियो, मर्नु भयो, तर मृत्युलाई किन बचाउन सक्नु भएको भन्ने क्वेसनमा धेरै ठुला विद्वानहरू है, जो अरू धर्मशास्त्रबाट उठेका विद्वानहरूको यो क्वेसनहरू गर्नुहुन्छ। तर प्रभु येशू मसीह कल्भरी क्रुसमा टाँगिएर मर्नु भयो भने 3 दिनको दिनमा बौरी उठ्नु भएको चाहिँ किन भन्नुहुन्न भन्ने प्रकारको क्वेसनहरू, यो कुराहरू चाहिँ उहाँहरूले भन्नुहुन्न। तर त्यो बौरी उठाइ नै तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको छ। उहाँ बौरी उठ्नु भएको थिएन भने त सायद हामी तपाईँले यसरी परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा गर्न पाउने थिएनौँ प्रिय हो। तर उहाँ मरेको हुनु भएन तपाईँ र हाम्रो निम्ति। तर प्रभु येशू मसीह खाली क्रिस्चियन जातिको निम्ति मात्रै होइन, सारा संसारमा भएका मानिसहरूको निम्ति कल्भरी क्रुसमा आफ्नो प्राण त्याग्नु भएको थियो। सारा संसारको मानिसहरूको निम्ति उहाँ 3 दिन गाडिएर पनि 3 दिनमा बौरी उठ्ने पहिलो परमेश्वर। आज कोही पनि बौरी उठेको छैन प्रिय हो। अनि यहाँ अघि मैले पढ्दै थिएँ भजन सङ्ग्रह पुस्तक 39 अध्यायको यहाँनिर 19 पदमा, फेरि मानिस एकपट्टि मृत्यु भएपछि कहिले पनि ज्योति देख्दैन, संसारमा कोही पनि आउँदैन प्रिय हो, अर्को जन्म कसैले पनि लिँदैन। तर परमेश्वरको वचनलाई पालन गरेर हिँड्ने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको प्रशंसा गर्ने छोराछोरीहरूलाई चाहिँ स्वर्गमा फेरि पनि परमेश्वरले त्यहाँ ठाउँ राखिदिनु भएको छ। यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदमा अघि तपाईँ हामीले पढेको थियौँ अनि मैले पढेर तपाईँलाई सुनाएको थिएँ। मृत्युदेखि तुरन्त जीवनमा प्रवेश गरिसकेको छ, अनन्त जीवनमा है। त्यो चाहिँ कुनै पनि त्यहाँ खोट छैन, त्यहाँ कुनै पनि दुःखहरू छैन, कुनै पनि शोक पीडाहरू छैन। सबै हाम्रो आँखाको आँसुहरू परमेश्वरले पुछिदिनु हुनेछ प्रिय हो। हालेलुया, परमेश्वरलाई महिमा भएको छ। मृत्यु यस्तो किसिमको हो, यहाँ अयुबले भन्छन् 14 अध्यायको 7 देखि 10 पदमा अयुबले के भन्छन्, अयुबको जीवनको कुराहरू त हामी सबै क्रिस्चियन जातिहरूलाई हामीलाई थाहा छ, हामीले अयुबको जीवनको बारेमा पढेका छौँ। उनी भन्छन् रुखको लागि आशा छ, काट्यो भने त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ पलुवा आउन थाम्दैन। त्यसका जराहरू भुइँमा छिपिसके र त्यसको ठुटा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोट झैँ त्यो पलाएर आउँछ। तर मान्छे त मरिहाल्छ र लोप हुन्छ, मानिस आफ्नो आखिरी अवस्थामा आइपुग्छ र त्यो रहँदैन भनेको छ बाइबलमा है। अयुबले यसरी भन्छन्, रुखहरू त पुरै काटियो भने पनि त्यसलाई है त्यो पौला पलाउँछ, त्यो जराले अलिकति पानीको सोच भेट्यो भने पनि त्यसले त्यो पानीको रस चुसेर पनि त्यसले नयाँ पाउलो हाल्छ। तर मानिसको जीवन जब मर्छ, जब मृत्यु हुन्छ मानिसको, त्यति बेला मानिसलाई पानीमा लगेर
डुबाउँदा पनि त्यसले फेरि जीवनमा आउने होइन, मृत्यु फेरि फर्केर संसारमा फेरि आफ्नो मृत्यु फर्किने होइन, मृत्युबाट फर्किने होइन, जहाँ लगेर पनि मृत्युबाट फर्किने होइन। हामी रोई कराई गरेर हामी एकदम लम्पसार परेर पनि मृत्युदेखि फर्केर आउने होइन, तर मानिसको जीवनमा चाहिँ मृत्यु छ। ख्रिस्ट येशूले चाहिँ परमप्रभु परमेश्वरले चाहिँ क्रिस्चियन जातिको लागि चाहिँ मृत्यु पछाडि पनि अनन्त जीवन राखिदिनु भएको चाहिँ प्रिय हो। परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर हामीले पहिलो राज हामीले दोस्रो सामुएलको पुस्तक 12 अध्यायको 22 देखि 23 पदसम्म पढ्दाखेरि त्यहाँ दाउद राजा है, दाउदको बारेमा उहाँ दाउद राजा आफ्नो छोरा मर्नु लाग्दाखेरि एकदमै भाङ्रा लगाएर विलाप गरेर प्रार्थना गरेर एकदमै लम्पसार परेर परमेश्वरको महिमा गरेर एकदमै मेरो छोरा मर्न लाग्यो, परमप्रभु परमेश्वर तपाईँले बचाउनुहोस्, तपाईँले यसलाई बचाउनुहोस्, नमार्नुहोस् भनेर प्रार्थना गरे। धेरै दिनसम्म कुनै कुरामा उहाँ पानी पनि नहालिकन लम्पसार भएर बिन्ती गरे, तर आखिरमा उहाँको छोरो मर्यो। जब मरेपछि अनि जुरुक उठेर अनि नुहाइधुवाइ गरे। अनि नुहाइधुवाइ गरेपछि अनि आफ्नो पाले चौकीहरूलाई, आफ्नो बडीगार्डहरूलाई, आफ्नो जुन नोकर चाकरहरूलाई भन्यो अब ल्याऊ मिठो मिठो भोजन ल्याऊ, अब म खाएर तृप्ति हुन्छु। त्यति बेला मानिसहरू छक्क परे, अरे छोरा मरिरहेको छ, किन खाना खानु, किन खाएको यो खाना भन्दाखेरि त्यति बेला म पढेर तपाईँलाई सुनाउँछु। तिनले जवाब दिए, तब बालक जिउँदो थियो, तब परमप्रभुले मानिसमाथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसेर रोएँ, तर अब त्यो मरिहाल्यो त मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काइ ल्याउन सक्छु र? म त्यस कहाँ जानेछु, तर त्यो म कहाँ फर्किआउने छैन। प्रिय, यहाँ दाउद राजाले हामीले बाइबलमा पहिलो दोस्रो सामुएलको पुस्तक 12 अध्यायको 22 देखि 23 पदसम्म हामीले पढ्दाखेरि त्यहाँ स्पष्ट पाउँछौँ। यसै कारणले गर्दाखेरि अब शोक लाग्छ, पीडा लाग्छ है, दुःख लाग्छ, सम्झिँदाखेरि मन रुन्छ। आमा, माइजू, काकी होइन, ठुल्यामा होइन, छ्यामा मन रुन्छ, तर हामीले फर्काएर लिन सक्दैनौँ। अनि आफ्नो चित्त, आफ्नो मन हामी तपाईँले आफैले बुझाउनु पर्ने हुन्छ। प्रिय हो, हालेलुया। यस कारणले गर्दाखेरि आज परमेश्वरले अब यहाँनिर त्यति बेला है बाइबलले के भनेको छ भन्दाखेरि प्रभु येशू मसीह कल्भरी क्रुसमा मर्नु भयो, गाडिनु भयो, 3 दिनको दिनमा बौरी उठ्यो, फेरि जी उठ्नु भयो, अनि 40 दिनसम्म मानिस कहाँ देखा परेर फेरि स्वर्ग जानु भएको छ। अनि भन्नुभएको छ ख्रिस्ट येशूलाई विश्वास गर्नु। त्यहाँ बाइबलमा हामीले पढ्दा हेर्दाखेरि त्यहाँ प्रभु येशू मसीह क्रुसमा टाँगिँदाखेरि, मर्दाखेरि, गाडिँदाखेरि त्यति बेला ख्रिस्ट पवित्र जनहरू, परमेश्वरमा मरेका पवित्र जनहरू पनि ज्यान तोडेर बाहिर निक्लिन आउनु भएको छ है। अनि सरहरूमा देखा पर्नु भएको छ भनेको छ। जब प्रभु येशू मसीह अब बादलमा ख्रिस्ट येशूलाई लिन भनेर आउनुहुन्छ, त्यति बेला तुरैको साथमा आउनुहुन्छ। त्यति बेला संसारका सारा कुलहरू जसले ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको छैन, जसले मरेकाहरू त्यहाँ ख्रिस्ट येशूमा भएकाहरू पहिले बिउतिनेछन् भनेको छ। अनि अब अरू कुरा के छ, ख्रिस्ट येशूलाई विश्वास नगर्ने मानिसहरू चाहिँ परमप्रभुको हुँदै होइन भनेर बाइबलमा लेखेको छैन। त्यो परमेश्वरले सृष्टि गर्नु भएको हो। संसारमा सबै मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि उहाँको ख्रिस्ट येशूलाई विश्वास गर्ने नगर्नेहरूको आत्मा पनि परमप्रभु परमेश्वरकै कन्ट्रोलमा हुन्छ प्रिय हो, मृत्यु पछाडि। अनि त्यति बेला यहाँनिर त्यसै कारणले परमेश्वरले जजमेन्ट गर्नुभएको छैन। अहिले प्रभु त बादलमा आउने एकदमै निश्चित, एकदमै भेरी सुन ही विल सोन अप इन द क्लाउड कमिङ विथ द एन्जल्स होइन। त्यो हामीलाई लिनुको लागि आउनुहुन्छ होइन, उहाँ आउनुहुन्छ। जब हामीलाई उठा लगेपछि संसारमा धेरै दुःख कष्टहरू, त्यहाँनिर हामी प्रकाशको पुस्तक 16 अध्यायको 1 देखि 24 पदसम्म पढ्दाखेरि डरलाग्दा कुराहरू, संसारमा हुने आउने कुराहरू त्यहाँ स्पष्ट बताइएको छ। प्रिय हो, संसारमा हुने आउने कुराहरू के हुँदैछ अब यो बाइबलमा भएको कुरा। बाइबलमा मानिसहरूलाई परमप्रभु जब परमप्रभु परमेश्वर बादलमा आउनुहुन्छ है, बादलमा आउँदाखेरि संसारमा उहाँलाई घोचेकाहरूले, उहाँलाई तिरस्कार गरेकाहरूले, उहाँलाई जति पनि ख्रिस्ट विरोधीहरूले पनि उहाँहरूलाई त्यति बेला देख्नुहुनेछ र उहाँहरूले पनि विलाप गर्नुहुनेछ भन्ने चाहिँ बाइबल यो कुरा अवश्य पनि हुन्छ। यो विश्वास छ प्रिय हो। बाइबलमा परमप्रभु परमेश्वरले स्वर्ग अनि पृथ्वी बसाल्नु भएको हो। स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदन हो। उहाँदेखि प्रेरित 4:12 पदले भन्छ, स्वर्ग मनी बिलो द हेभन, एबभ द अर्थ एन्ड बिलो द अर्थ देयर इज नो एनी अदर नेम हेज बिन गिभन फर द सल्भेसन। है, त्यहाँ कुनै पनि त्यस्तो नाम छैन त्यहाँ प्रभु येशूदेखि बाहेक उद्धार र मुक्तिको लागि। संसारमा कुनै पनि नाम छैन। छ भए तापनि जसमा आँखा छ त्यसले देख्दैन, जसको मुख छ त्यसले खाँदैन, जसको कान छ त्यसले सुन्दैन, जसको हात खुट्टा छन् त्यो हलिँदैन। त्यस्तोहरू छन्। ती त पुतलाहरू मात्र हुन् केवल, त्यसमा बाइबलले भन्छ केही पनि है। तर परमेश्वर परमप्रभु पनि हुनुहुन्छ, जसको हाम्रो मुठी सास, हाम्रो प्राण चाहिँ उहाँको हातमा छ प्रिय हो।
हरेक मृत्यु हुने जातिहरू चाहे ख्रीष्ट येशूलाई विश्वास गरेका हुन् चाहे नगरेका हुन्, तर उहाँको आत्मा चाहिँ सबै मानिसहरूको आत्मा चाहिँ परमेश्वरमा छ अहिले। अनि परमेश्वरले जज गर्नु भएको छैन। त्यति बेला जब परमप्रभु परमेश्वर संसारमा आउनुहुन्छ, विश्वासीहरू उठाइ लैजानुहुन्छ, त्यति बेला खोलाहरूले पनि आफ्नो लासहरू फर्काइदिनेछ। अहिलेसम्मको कुराहरू, रुखहरूले आफ्नो लासहरू फर्काइदिनेछ। मृत्यु जुनै कारणले मृत्यु भयो, मैले भन्दै थिएँ मृत्यु जुनै कारणले हुन्छ र मृत्यु भएको लासहरू सबै फर्काइदिनेछ, खोलाहरूले पनि फर्काइदिनेछ अनि परमेश्वरले जज गर्नुहुनेछ है। यहाँनिर प्रकाशको पुस्तक 20 अध्यायको 13 पददेखि लिएर 15 पदसम्म हामीले पढ्दाखेरि समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पतालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो जसको नाम जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो है। परमेश्वरलाई महिमा भएको होस्। यस कारणले गर्दाखेरि आज यहाँनिर हामीले यो त्यति बेला परमप्रभु परमेश्वरले जब बादल जब त्यति बेला आउनुहुन्छ, त्यति बेला परमेश्वरले जजमेन्ट गर्नुहुन्छ है। संसारमा जजमेन्ट हुन्छ, फेरि संसार हुँदैन हैन। परमेश्वरले न्याय गर्नुहुन्छ, असल गरेको छ, खराब गरेको छ जसले पनि। त्यसै कारणले गर्दाखेरि यहाँनिर उपदेशको पुस्तक 12 अध्यायको 13-14 पदमा त हामीलाई सबैलाई थाहा छ। अब सबै कुरा सुनिएको छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय चाहिँ केवल परमप्रभु परमेश्वरले मात्र गर्नुहुन्छ। प्रिय हालेलुया, उहाँले मात्र गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो जुन माइजू है को मृत्यु भयो अनि उहाँको आत्मा चाहिँ अहिले परमेश्वरको कन्ट्रोलमै छ अनि हामी प्रार्थना गर्छौँ। हाम्रो मामा अर्कै समुदायबाट अर्कै संस्कारबाट गरे तापनि हाम्रो मामाहरू हुनुहुन्छ है, हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ। मैले अघि लगभग 12 बजीतिर मैले फोन गरेको थिएँ हाम्रो मामालाई, मैले बात गरेँ अनि उहाँलाई सन्ताउना दिएँ है। मामा अब जो हुनु भइगयो, हामीले चित्त बुझाउनु पर्ने हुन्छ भनेर मैले बातहरू गरेर हुन्छ भने जस्तै भइगयो भनेर भन्नुभयो। अनि हामी धेरै दुखी छौँ हामी सबैजना। तर पनि मृत्यु सबै मानिसको भाग हो, मृत्युलाई कसैले पनि रोक्न सक्दैन। अनि मृत्यु पछाडि पनि ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूको जीवन छ है। यस कारणले गर्दाखेरि आज भनिएको छ यो कुरा सबै हामीले तपाईँलाई थाहा भएको कुरा छ। हाँस्ने एउटा समय छ त रुने एउटा समय छ, जन्मिने एउटा समय छ त मर्ने एउटा समय छ, धनी हुने एउटा समय छ त गरिब हुने एउटा समय छ है। अनि आज खुसी हुने एउटा समय छ त रुने एउटा समय छ है। हरेक कुराको रोप्ने एउटा समय छ, उखाल्ने एउटा समय छ है। हरेक कुराको समय छ। मानिसको जीवन यस्तै छ प्रिय, दुःख सुखमा झेल्दै हामी है हामी आफ्नो जीवनहरू बिताइरहेका छौँ। तर हाम्रो जीवनमा कति बेला मृत्यु आउँछ भन्ने कुराहरू थाहा छैन। यसै कारणले हामी निरन्तर प्रार्थना गरौँ, हाम्रा आफन्तहरूको लागि पनि प्रार्थना गरौँ। ख्रीष्ट येशूलाई जसले विश्वास गर्नुभएको छैन उहाँहरूको लागि हामी घुँडामा बसेर हामी प्रार्थना गरौँ, परमेश्वरले उहाँहरूलाई पनि चुन्नु भएको होस्। अनि परमेश्वरको जीवनमा, किनभने फिलिपी 2:10-11 पदले भन्छ है, हरेक घुँडा परमेश्वरको हरेक जिब्रोले प्रभु येशू मसीहलाई पुकार्नु पर्छ अनि हरेक घुँडा प्रभु येशू मसीहको चरणमा टेकिनु पर्छ। यो समय आओस् है संसारमा। किनभने प्रेरित 4:12 पदले भन्छ कुनै पनि यस्तो नाम दिएको छैन, अथोरिटी दिएको छैन जसबाट उदाहरण मुक्ति छन्। उदाहरण मुक्ति साल्भेसन केवल परम प्रभु परमेश्वरमा छ, जसलाई तपाईँ होइन हामीले आज बुझिरहेको छौँ। हाम्रो जीवनमा हाम्रो आउँदोला जीवनमा हामीले अरूको लागि प्रार्थना गरिदिउँ। हाम्रो सुकुकुल परिवार, भाइ, हाम्रो पास्टर पावल, हाम्रो निजा मेरो मामाको छोरा हुनुहुन्छ अनि हाम्रो बुहारी हुनुहुन्छ, उहाँको नानीहरू अनि हाम्रो बिहान बहिनी टिकासँग पनि मैले बात गरेँ, जो बुवासँग अहिले आफ्नै संस्कारबाट उहाँले जुन कुराहरू गरिरहनु भएको छ उहाँहरूको लागि हामी प्रार्थना गरिदिनेछौँ। अनि विभिन्न किसिम हाम्रो ख्रीष्ट येशूमा नभएका हाम्रो मामाहरू पनि हुनुहुन्छ, हाम्रो माइजूहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले प्रार्थना गर्नेछौँ है। हाम्रो सम्पूर्ण परिवारलाई दुखित अनि सुखकुल परिवारको लागि प्रार्थना गर्नेछौँ। अनि परमेश्वरलाई महिमा भएको होस्। आजको यो परमेश्वरको दिव्य वचनलाई म यही नै राख्न चाहन्छु अनि सबैलाई यो वचनबाट आशिष मिल्न सकेको होस्। ख्रीष्ट येशूको चरी पवित्र नाममा जय मसीह भन्न चाहन्छु। सकाकुल परिवारलाई धेरै हौसलाको वचनहरू दिनुभएको छ। हाम्रो जीवनमा यस्तो कुराहरू आइपर्छ र उहाँले विभिन्न उदाहरण दिएर हामीलाई सिकाउनु भएको छ अनि बाइबलले हामीलाई ठोस प्रमाण दिन्छ भनेर दिदी भेन्ना, दाजु भाउजू,
मामा माइजू अनि जतिजना हुनुहुन्छ यहाँनिर मेरो नातागोता पर्ने है यहाँहरू आज आइदिनु भएको छ। अनि जतिजना हुनुहुन्छ मेरा क्रिस प्रेमीजनहरू जो ठाउँ ठाउँबाट साँच्चै नै म देखिरहेको छु है। आज प्रभुका प्रियजनहरू आज जतिजना यहाँनिर चाहिँ जुममा उपस्थित भएर हामीलाई हौसला र उत्साह दिनुभएको छ, यहाँहरू सबैजनालाई म जय मसीह भन्न चाहन्छु। किनभने तपाईँहरूले यहाँनिर हाम्रो यस्तो अवस्थामा पनि तपाईँहरूले आफ्नो व्यस्तताको कारण आफ्नो कामलाई है पन्छाएर तपाईँहरूले आफ्नो कामलाई थाती राखेर विशेष गरेर तपाईँहरूले हामीलाई है यसरी महत्त्वपूर्ण समय दिनुभएको लागि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु हाम्रो हृदयबाट। र विशेष गरेर आज जुन परमेश्वरको वचन लिएर आउने हाम्रो आदरणीय पास्टर दाजु इजिकल दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि 12 दिनसम्म हस्पिटलाइज हुँदाखेरि मैले मेरो आमालाई परमेश्वरको वचनहरू एकदमै राम्रोसँगले बुझाएँ है। अनि बाइबल पढेर मैले सुनाएँ, प्रार्थना गरिदिएँ। मेरो आमाले भन्नुभयो अब म विश्वास गर्छु है, परमेश्वरलाई म प्रेम गर्छु, ईश्वरलाई म प्रेम गर्छु, पास्टरहरू बोलाएर ल्याइदिए नानी भनेर भन्नुभयो। एकदमै खुसी लाग्यो मलाई है त्यतिखेर। अनि म अहिले हुनुहुन्छ ओहायोमा पास्टर आब्रम सिंह अनि हाम्रो पास्टर पूर्ण उता 1 घन्टाको बाटो हुनुहुन्थ्यो, उहाँको पनि नाम लिनुभएको थियो है। अनि मैले 1-2 पास्टर बाबु लिएर गएँ, मेरो अरू क्रिस्टियन दाजुभाइ लिएर गएँ है हस्पिटलमा। अनि त्यहाँदेखि आमाले साँच्चै नै आज भित्री हृदयदेखि परमेश्वरलाई खोज्नु भएको, त्यतिखेर भित्री हृदय परमेश्वरलाई ईश्वरलाई है प्रेम गर्नुभएको थियो। म विश्वास गर्छु है भनेर चाहिँ भन्नुभएको थियो। तर हामी विश्वास गर्दछौँ प्रभु तपाईँ परमेश्वरले आफ्नो जनहरूलाई भन्नुहुन्छ त नडर निराश नहो, म तेरो साथमा छु, म तँलाई मेरो दाहिने बाहुलीले सम्हाल्ने छु भन्नुहुन्छ। प्रभु यस घडी सम्पूर्ण शोकित परिवारहरूलाई तपाईँ परमेश्वरले सम्हाल्नुहोस्। उहाँहरूको दुखेको व्याकुल भएको हृदयलाई प्रभु तपाईँ परमेश्वरले सम्हाल्नुहोस्। तपाईँले त्यो दुखित हृदयलाई सम्हालिनको निम्ति प्रभु तपाईँ परमेश्वरले बल र सामर्थ्य दिनुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरको निगाह भलाइ करुणा शान्ति सुरक्षा सबैमाथि राखिदिनु भएको होस्। प्रभु आफ्नो छोराद्वारमा बोल्नु भएको छ प्रभु, हामी धन्यवाद चढाउँदछौँ। वचन बोल्न प्रभु तपाईँ परमेश्वर पवित्र आत्माले अगुवाई गर्नुहोस्, लिड गर्न आफ्नो छोरीलाई पनि प्रभु तपाईँले अहिलेदेखि तयारीको जीवन दिनुभएको होस्। प्रभु हामी धन्यवाद चढाउँदछौँ, सम्पूर्ण महिमा तपाईँ परमेश्वरलाई दिन्छौँ। अब हामी छुट्नेछौँ, हामी एक एकलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। महिमा तपाईँलाई, हामीलाई माया गर्नुहुने जीवित परमेश्वर येशू ख्रीष्टको नाम, आमेन। सबैलाई जय मसीह।